नमस्ते, मेरो नाम सुदीप राणा हो। मैले फर्स्ट अफ अल यहाँ थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो युथ भिजन एकाडेमीलाई, साथसाथै हाम्रो सौगात सरलाई पनि। मैले 1 महिनाको बारिस्टाको क्लास लिएर जोइन भएँ। यो 1 महिनाको बारिस्टा क्लासको 30 दिनको क्लासमा हाम्रो युथ भिजन एकाडेमीले एकदमै राम्रो प्लेटफर्म दिनुभएको छ। यहाँ मैले सुरुमा बारिस्टा सिक्न आउँदाखेरि बारिस्टा के हो भन्ने कुरा थाहा थिएन। यहाँ आएपछि बारिस्टा के हो भन्ने कुराहरू थाहा भयो, हरेक कुराहरू थाहा भयो। टुलिप आर्टहरू हान्न पनि सिकेँ, कफी के हो भन्ने कुराहरू पनि सिकेँ। साथसाथै मसँगै सिक्ने साथीहरू पनि एकदम गुड हुनुहुन्थ्यो, हेल्पफुल, सपोर्टिभ हुनुहुन्थ्यो र हाम्रो सौगात सरले पनि एकदमै राम्रो इन्भाइरोमेन्ट दिएर एकदम राम्रो तरिकाले सिकाउनुहुन्छ। अनि लास्टमा के भन्न चाहन्छु भन्दाखेरि अब आउने यहाँ कोही इच्छुक हुनुहुन्छ भने यहाँ आउँदा हुन्छ ढुक्क भएर। एकदमै राम्रो इन्भाइरोमेन्ट छ। हाम्रो युथ भिजन एकाडेमीले एकदमै राम्रो प्लेटफर्म दिनुभएको छ। न्यू बिगिनरहरूलाई चाहिँ एकदमै राम्रो प्लेटफर्म हो यो। हस्, थ्याङ्क यू सो मच। मेरो नाम चाहिँ अमृत खत्री हो। म चाहिँ यो युथ भिजन मेरो बहिनीको थ्रुबाट आएको। उसले पनि यहाँ बारिस्टा कोर्स नै गरेको थियो। म पनि यहाँ 1 महिना कोर्समा आएको। आज चाहिँ मेरो लास्ट डे हो। यहाँको सबभन्दा राम्रो कुरा लागेको चाहिँ यहाँको इन्भाइरोमेन्ट हो। सबैजना फ्रेन्डली हुनुहुन्छ, सरहरू पनि सबै राम्रो फ्रेन्डली हुनुहुन्छ। यो 1 महिनाको कोर्समा चाहिँ मैले धेरै कुराहरू सिकेँ। आर्टहरू भयो 3 देखि 4 वटा, अनि बेभरेजहरू नि धेरै टन्नै सिकेँ। अनि यदि हजुर पनि बारिस्टा सिक्न चाहनुहुन्छ भने यहाँ आइदिनु होला। अनि सबैलाई बेस्ट अफ लक। म चाहिँ यहाँ हाम्रो म्यामको नाम के अरे दाइ? डिभिना म्याम सिन्जानबाट आएको। एकदम रमाइलो भयो यहाँ, होइन? सबै कुरा सिकियो। त्यही सर नभन्नु। माई नेम इज अमृत बानिया। अनि म चाहिँ यहाँ बारिस्टा सिक्न आएको मेरो साथीको मार्फतबाट। मलाई चाहिँ यहाँको सरले सिकाउनु भएको सबै कुरा राम्रैसँग बुझाउनुहुन्छ सरले, आफ्नै फ्रेन्ड सोचेर। अनि यहाँ चाहिँ मलाई सबै साथीहरू राम्रो लाग्यो, सबै सपोर्टिभ छन्, अनि सबै राम्रै छ। नि एक्सेट्रा सर सक्यो। हजुरहरूले चिन्नुहुन्छ होला, सँगै सिकेको। अब सुरुमा चाहिँ अब गाह्रै लागेको थियो, अनि पछि गर्दै जाँदा सजिलो हुँदो रहेछ। राम्रै छ, राम्रै साथीहरू भेट भयो, राम्रै भयो। निलकार्की। म चाहिँ यहाँ बारिस्ता सिक्न आएको। बाहिर जानको लागि बेसिकल्ली बाहिर जानु पर्ने थियो, होइन? त्यसको लागि बारिस्ता सिकेर केही स्किल सिकेर आऊ, राम्रो हुन्छ, जब पाउँछ भन्ने कुरा। हाम्रो रिसेप्सनको म्याम दिलना म्यामलाई चाहिँ हामीले पहिल्यैदेखि हामी सँगै बर्गर हाउसमा काम गरेको थियो, चिनजान थियो हाम्रो उहाँसँग। उहाँलाई गाडीमा भेट हुँदाखेरि उहाँले भन्नुभएको थियो, उहाँले चाहिँ म बारिस्ता सिक्ने ठाउँमा काम गरिरहेको छु, अब सिक्न भन्नुभएको थियो। अनि मैले उहाँलाई कल गरेँ, अनि उहाँले बुझ्न आऊ भन्नुभयो भएर बुझ्न आएँ। त हालेको केटाहरू चाहिँ बुझ्न आएँ। त्यसपछि सरसँग भोलिपल्ट एउटा हाम्रो क्लास सुरु भयो, सरसँग भेट भयो। सर एकदम फ्रेन्डली हुनुहुन्थ्यो, होइन? हामी सरसँग बाहिर पनि भेट्ने, कफी सफी खाने गर्थ्यौँ। त्यो बेसिकल्ली सिक्नुको कारण चाहिँ त्यही हो, बाहिर जानुको लागि नै केही स्किल सिकेर जाउँ भनेर मात्रै सिकेको थियो। खासै इन्ट्रेस्ट पनि खासै थिएन पहिला चाहिँ। अहिले चाहिँ अब यसमै राम्रो होला जस्तो छ, होइन? सिक्दैछौँ। फर्स्टमा बिग्रिँदैछ आर्टहरू, अब बन्दै जाला पछि त्यही वर्ष।